हेलो साथीहरु नमस्ते। मेरो च्यानलमा तपाईहरुलाई धेरै स्वागत छ। आज म तपाईहरुलाई सिकाउन गइरहेको छु कसरी चाहिँ एन्ड्रोइड फोनलाई आफ्नो जुनसुकै फोनलाई पनि डेस्कटप या पीसी मा लाने भन्ने कुरो। त्यसको लागि यो लीना लन्चरलाई क्लिक गर्नुपर्ने हुन्छ। डाउनलोड कसरी गर्ने भन्ने कुरा म तपाईहरुलाई सिकाउँछु लास्टमा। सबभन्दा पहिला यसको फिचरहरुको बारेमा जान्नु भन्दा पहिला मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अब हेर्नुस् वन बाइ वन गरौँ। यसको यस्तो 9 वटा टीका जस्तो देख्नु भएको छ। क्लिक गर्नुभयो भने यस्तो मोबाइलमा भएको एप्लिकेसनहरु सबै आउँछ। यसमा जुममा क्लिक गर्नु, डबल क्लिक गर्नुभयो भने यस्तो फुल देखाउँछ। अब सेकेन्डमा तपाईको ब्राउजर छ। ब्राउजरलाई पनि कम्प्युटरको भर्सन छ। थर्डमा फाइल म्यानेजर छ। यसलाई पनि जुम गरेर हेर्दाखेरि कम्प्युटर जस्तै हेर्न सक्नुहुन्छ। डकुमेन्ट्स, इमेज, क्यामेरा, मुभिज, म्युजिक, डाउनलोड, सिस्टम। त्यसपछि सेटिङ छ। सेटिङमा टेक्स्ट साइज, प्रिभेन्ट स्क्रिन लकिङ, युज सिस्टम वालपेपर, स्ट्याटस बार, लन्चर बार, एनिमेसन, डार्क थिम, स्क्रिन रोटेसन, अटो साइज अन रोटेट, मोबाइल वेब पेज है त। थर्डमा छ एउटा बकेट जस्तो। यो चाहिँ प्ले स्टोरमा जाँदो रहेछ, गुगल प्लेमा। सरी फोर्थमा छ साउन्ड जस्तो, माइक जस्तो। अनलाइन फिडब्याक, यो चाहिँ फिडब्याक रहेछ। ट्विटर छ। त्यसपछि फेसबुकमा जम्मै फेसबुक देख्न सक्नुहुन्छ कम्प्युटर जस्तै। यो मेरो फोन नम्बर मागिरहेको छ। यो मेसेजमा क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ कम्प्युटर जस्तो। यसले सिधै मोबाइलको मेसेन्जरमा लाँदैन, कम्प्युटरकै मेसेन्जर जस्तोमा तपाईको यो भ्यू हुन्छ, हेर्न सक्नुहुन्छ। है त। अब तपाईको युट्युब छ, हेर्नुस् युट्युब। कम्प्युटर जस्तै ओपन हुन्छ। त्यसपछि यो छ, यो चाहिँ जुम गर्ने रहेछ। त्यसपछि लास्टमा छ, लास्टको चाहिँ सबै एपहरु देखाउने रहेछ, हेर्नुस्। सो मैले तपाईहरुलाई भन्दै थिएँ कसरी यो गर्ने भनेर चाहिँ। यो चाहिँ तपाईले लीना लन्चर भन्ने डाउनलोड गर्नुपर्ने हुन्छ प्ले स्टोरबाट। एन्ड्रोइडमा जाउँ। लीना लन्चरको लागि डाउनलोड गर्नको लागि प्ले स्टोरमा जानुस्, सर्च गर्नुस् लीना डेस्कटप न्यू अनि यसलाई डाउनलोड गरेर एकचोटी क्लिक गर्दै तपाईको डेस्कटपको स्क्रिन आउँछ। हस्त धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा। फेरि भेटौँला। सब्स्क्राइब गरिदिनु होला, लाइक, कमेन्ट अनि भिडियोलाई सल्लाह सुझाव दिनु होला।